हेलो फ्रेंड्स, आज हम फेरि खेल्न चाहदै छौ माइनक्राफ्ट नेपाली एसएमपी मा। यो भन्दा अघिल्लो भिडियोमा हामीले यो एपिक वाला फार्म बनाएको थियो, जुन क्रॉप फार्म सेमी ऑटोमेटिक। अहिले सम्म यति धेरै पोटैटो भइसकेको छ, मसँग पोटैटो को कमी छैन। अब यो भिलेजरहरुलाई बीट गर्न मिल्छ। आजको भिडियोमा चाहिँ हामी केप हाउस बनाउने छौ, जसको लागि मटेरियल्स आज हम राख्दिन बाँकी नै छ। अनि कोबलस्टोनको स्ल्याब पनि चाहिन्छ मलाई। अनि सबैभन्दा यति नै मलाई उही चाहिएको छ। के भन्छ, सामानहरू, सब सामानहरू कलेक्ट गर्ने म तपाईँ किचन हुन्छु। घर बनाउन चाहिनेको लागि जति पनि सामानहरू छ सबै मैले कलेक्ट गरिसकेको छु। घर चाहिँ यतापट्टि साइडमा एउटा ठाउँ खोजिरहेको छु मैले, अलिक सानो छ भए पनि राम्रो छ। अनि साथीहरू, अब यहाँ बनाउने भनेको छु मैले घर चाहिँ, होइन अलि यो नहोला, यहाँ राम्रोसँग नदेखेला। अहिले म टर्च लिएर आउनेछु, फेरि राम्रोसँग यहाँ देख्न सक्नुहुन्छ। मेरो घर चाहिँ यहाँ बन्ने छ, होइन नयाँ घर। अब यो ने एसएमपीमा नयाँ एकदम न्यू मोडल घर चाहिँ यहाँ तयार हुनेछ। अब बनाउन सुरु गरौँ है त साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मैले अहिलेसम्म चाहिँ यहाँ हल्का मोडी हल्का थोरै डेकोरेसन गरिदिएको छु, होइन यहाँ पनि वाइन्स राखिदिन्छु, यता पनि वाइन्स छ। त्यो वाइन्सले हल्का यो वाइन्स र अनि यस्तो कबल स्टोन छ नि, लेउलाको कबल स्टोन, अब नाम चाहिँ के हो थाहा भएन है साथीहरू। यसले चाहिँ लुक अलि राम्रो बनाउने, अनि यो लुक पनि राम्रो बनाउने र अलि पुरानो खालको पनि देखाउने। यहाँ भुइँमा पनि हल्का लम्की जस्तो लागिरहेको थियो, तर मैले दाहिने यतिकै छोडिदिएँ, माथि हल्का हल्का डेकोरेसन गरिदिएँ। अझ पनि यहाँ मेरो हाउस कम्प्लिट भएको छैन, किन भन्दाखेरि यहाँबाट यसरी उता यताबाट यता आउने बाटो अझै बनाउनै बाँकी छ, होइन त्यसलाई चाहिँ म फेन्सले उयो गरिदिने हो ट्याक्क। के गर्छु भन्दाखेरि म साथीहरू यहाँ यसरी राखिदिन्छु। जम्बेहरू पनि आउन दिनु भएन नि त साथीहरू मेरो बेसमा, यसरी ट्याक्क यता गर्छ। प्रपर लुक त आउनु पऱ्यो नि साथीहरू। यहाँ अझै एउटा डट राखिदिन पाए कति मजा आउँछ साथीहरू, रोक्नै त डट ल्याएर अलि लुकलाई थोरै इन्हान्स गरिदिउँ। अनि म यो नर्मलवाला हाम्रो यो टच छ नि, ओइललाई हटाएर पनि उयो बनाउनेछु, एकदम यो के भन्छ त्यसलाई ल्यान्टर्न राखिदिनेछु त्यहाँ चाहिँ, होइन अब मैले एक्स नै ल्याएन छु, त्यही भएर मलाई यहाँ हातले फुटाउनु पर्छ होइन साथीहरू। यस्तै ल यसरी यहाँ गरिदिएको छु ल। यो तिनवटा कति हो, दुईवटा ठिकै छ। यो दुईवटा पाथ भनेको चाहिँ यहाँबाट हामी उयो गर्ने हुनेछौँ, अनि यहाँबाट माथिबाट फेरि जम्प हाल्ला जम्पी कसरी यहाँ माथि के गर्छस् भन्दा फेरि त्यहाँ चाहिँ गर्नै बाँकी छ। रोक्नु साथीहरू, यो सबै गरेर दुई मिनटमा मिल्दैछु तपाईँहरूसँग। यस साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मैले भरिङ पनि बनाइदिइसकेको छु, अनि यहाँ सर माथि जाने र यहाँ चाहिँ हाम्रो केभ हाउस अलि नराम्रो छ भए पनि के पर्दैन होला साथीहरूलाई, होइन साथीहरू राम्रो छ नि है, एकदम चकाचक 10 मिलियनको घर हो यो साथीहरू। एकदम मेहनत लाग्छ, जस्तो भए पनि नराम्रो भए पनि मेहनत चाहिँ लाग्छ।
लाइक गर्दिनु, सब्सक्राइब गर्दिनु, च्यानलमा नयाँ आयो भने सब्सक्राइब लाइक गर्दिनु है साथीहरू। अनि म चाहिँ यहाँ के लिन आएको थिएँ भने ल्यान्टर्न बनाउन आएको थिएँ। यो सबै जति पनि नगेटहरू भन्छ यसको सब नगेट बनाउनु पर्छ, नगेटबाट ल्यान्टर्न बन्ने हो। यहाँ के फाल्नु, यो फाल्नु के म लिइरहेको छु यहाँ यसलाई, अब यहाँ राखिदिनु यसलाई। अब यहाँ कति ल्यान्टर्न बन्छ त्यो सब बनाउने, चारवटा नगेट बचेको रहेछ, केही भएन। अब यो त्यहाँ लगाएर राखिदिने, झलमल्ल बनाइदिने साथीहरू। अनि यो भिडियोमा लाइक एम गर्दछु जम्मा 10 लाइक एम, तर त्यति पनि पुग्दैन, अब रुन मन लाग्छ त साथीहरू। एउटा यहाँ, अर्को यहाँ, एउटा दुइटा तिनवटा छोडेर, तिनवटा छोडेर भनेपछि यहाँ अलि मिलेन छोडिदियो, यहाँ नलाउने। एउटा यहाँ, अर्को यहाँ, अनि एउटा यहाँ माथि चाहिँ लाउनु नमिल्ने रहेछ फेरि। ए रोक्नुहोस् है, म जसरी पनि लगाइदिन्छु यो। यहाँ माथि चढ्यो ल, यहाँ माथि लगाइदियो, अनि अर्को यहाँ, अर्को यहाँ ट्याक्क लुकेको जस्तो भागमा चाहिँ ल्यान्टर्न राखिदिने। अनि अगाडि एउटा दुइटा ल्यान्टर्न यहाँ, यतापट्टि साइडमा एउटा, यतापट्टि साइडमा एउटा, अहिलेको लागि यति नै डेकोरेसन गरौँ। अब डेकोरेसन सरी है पुग्नु यार, यसरी डेकोरेसन गरिदिएँ मैले, यस्तो दामी डेकोरेसन। अब यहाँ राखिदिने, यहाँ राखिदिने, खतरा भएको छ नि अहिले साथीहरू। अब यो यसको डेकोरेसनको लागि अर्को भागमा डेकोरेसन गर्नेछु म, यसलाई डेकोरेट एकदम प्रपर डेकोरेट गर्छु। अनि अहिले चाहिँ यहाँको घाँसहरू चाहिँ यसो हटाउँछु, अनि के डेकोरेसन कसरी डेकोरेसन गर्नुपर्ने त्यो पनि हेर्छु। यो लेउ चाहिँ बढ्दै बढ्दै गइरहेको छ है साथीहरू, बढ्दै जाओस्, झन् राम्रो लुक दिन्छ। आजको लागि यति नै, भेट्नेछ अर्को भिडियोमा, तबसम्म लागि टाटा बाई बाई, सी यू।